के तपाईलाई थाहा छ नारी के हो? सही अर्थमा उनी स्वर्गबाट पठाएकी एक सुकुमल उपहार हुन्। साँच्चै हो भने नारीमा स्नेहको धारा यति प्रबल भएर बहन्छ कि विश्वको कुनै पनि वस्तुसँग त्यसको बराबरी गर्न सकिँदैन। परमात्माले नारीको रचना केही यस्तो तरिकाले गरेका छन् कि उनी दुःखको काँडा हटाएर सुखको बाटो बनाउँछिन्। उनले घर, समाज एवं विश्वलाई प्रकाशमान पार्छिन्। विश्वको जननीको नाम नै घर अथवा गृहस्थ हो। सम्पूर्ण साम्राज्य यिनैको कारण सुरक्षित रहन्छ। सम्पूर्ण संसारिक वैभवभन्दा पनि गृहस्थलाई प्रिय र उच्च राख्छिन्। हीरा जवाहरातलाई पनि स्नेहको अभावमा तुच्छ मानिएको छ। यो कुरा अस्वीकार गर्न सकिँदैन कि सम्पूर्ण सौन्दर्य परमात्माबाट पाएको एक अद्भुत एवं अलौकिक उपहार हो। यति भएर पनि सुन्दर घर, सुन्दर वस्त्र एवं सुन्दर सामान पारिवारिक खुसीको अगाडि केही पनि होइन। जेर्मी टेलरको भनाइ छ, एक्लो जीवन बिताउनुभन्दा दाम्पत्य जीवन धेरै सुरक्षित छ। दाम्पत्य जीवनमा खतरा कम छ तथा सुख धेरै। यदि घर गृहस्थीमा जिम्मेदारीको बोझ बढ्यो भने त्यसको वहन गर्नको लागि पनि कुनै न कुनै सहारा अवश्य मिल्छ। आउँदो समयमा यही बोझ सुखकर प्रतीत हुन थाल्छ। हाम्रो जीवनमा हाम्रो घरको महत्त्व धेरै छ। हामी आफ्नो घर बसाएर पनि आफ्नो जीवन सफल बनाउन सक्छौँ। यदि हामी जीवनको वास्तविक सुख लिन चाहन्छौँ भने हाम्रो घर हुन आवश्यक छ। घर भन्नुको हाम्रो तात्पर्य गृहस्थी नै हो, न कि आवास। घर शब्दमा एउटा यस्तो रसिकता पाइन्छ जसले हृदयलाई खुसी बनाउँछ। कुनै पनि पुरुष घरको सुखद कल्पना मात्रले आफ्नो दुःख एवं थकान बिर्सने गर्छन्। उसलाई आफ्नी पत्नीको मुस्कान, नटखटको कलाकारिताले एक स्वर्गिक आनन्दको अनुभूति गराउँछ। घर गृहस्थको चिन्तादेखि डराएर मानिस विवाह गर्न अन्कनाउने गर्छ। ऊ दुनियाँको महान अलौकिक सुखबाट वञ्चित रहन्छ। उसको हालत एउटा खुट्टा भाँचिएको मानिसको जस्तो हुन्छ। धेरै मानिसहरू यो संसारमा यस्ता पनि देखिएका छन् जसले उमेरमा विवाह गरेनन्। उनीहरूले केही हदसम्म आफ्नो जीवनलाई सफल पनि बनाए। फेरि पनि उनीहरूको जीवनमा रुखोपना नै धेरै देख्न सकिन्छ। एक सुगन्ध जुन उनीहरूको जीवनमा चाहिएको थियो त्यो कदापि रहने छैन। यौवन एक प्रेम पुष्प हो। वृद्धावस्थालाई एक पाकेको फल मानिएको छ। घर सिर्फ शरीरमा आवास होइन, अपितु मनको मन्दिर पनि हो। हामीले आफ्नो दाम्पत्य जीवन प्रेमले हाँसी हाँसी बिताउनुपर्छ। यदि स्नेह एवं प्रेमको बिहानी सुनौलो छ भने साँझ रङ्गिन छ। अमोद प्रमोदले प्रेमको संसार बस सुखदायी प्रतीत हुन्छ। कुनै परिवारको खुसीको आदर्श स्वरूप चुल्होको वरिपरि छरिएको मुस्कान नै हुन्छ। यो कुरालाई तपाईँ दुनियाँको महापुरुषको जीवनमा आध्यात्मिकताका साथ पाउन सक्नुहुन्छ कि उनीहरूको सफलताको पछाडि उनीहरूको घरको धेरै ठुलो हात रहेको छ। ऊ आफ्नो परिवार अथवा घर गृहस्थी अथवा पत्नीको कारण नै आफ्नो उद्देश्यमा सफलता पाउन सक्छ। तपाईँले आफ्नो घरको रूपमा एउटी पत्नी पाउनु भएको छ। तपाईको जीवनलाई उसको व्यवहारले नै सफल एवं उन्नत बनाउन सक्छ। यदि तपाईँले आफ्नी पत्नीलाई बुझ्ने कोसिस गर्नुभयो भने अवश्य उनले पनि तपाईँलाई बुझ्ने कोसिस गर्नेछिन्। यदि तपाईँ चाहनुहुन्छ कि पत्नी समुच्च रूपमा तपाईँकै भएर रहोस्, तब तपाईँले उनलाई भरपूर प्रेम दिनुपर्छ। उनीसँग अपनत्वको व्यवहार गर्नुपर्छ। जुन दुःख तपाईँले भोग्नुपर्ने हुन्छ त्यो ताजा खुल्ला हावामा हुन्छ। तपाईँकी धर्मपत्नी बिहानदेखि रातिसम्म घरभित्र बन्द रहन्छन्। उनको सेवा एवं प्रयासलाई तपाईँ कुनै प्रकारले कम नसम्झनुहोस्। निसन्देह पति पत्नी पूर्णताको आधा आधा भाग हुन्। एक अर्काको अभावमा दुवै आधा अधुरा हुन्छन्। त्यो स्थितिमा त समस्याहरू पनि विकराल रूप लिन्छ, जबकि विरोधी भागलाई मिलाएर एक गरिन्छ। एक लेखकको भनाइ छ, पतिव्रता पत्नी एक दीर्घ खोजको नतिजा हो। उनले बिकाऊ चिजको जसरी देखावा गर्दिनन्, यस्ती पत्नी हर प्रकारले हरेक परिस्थितिमा आफ्नो पतिको साथ निभाउँछिन्। एक प्रकारले आफ्नी पत्नीलाई पतिव्रता बनाउनु पुरुषको हातमा छ।
तपाईले आफ्नी पत्नीलाई सन्तोष भरिएको स्नेहको अपेक्षाले हेर्नुहोस्। आफ्नी पत्नीलाई समानताको दर्जा दिनुहोस्। उनको कुनै पनि जायज इच्छा पूरा गर्नमा आफ्नो अपमान भएको नसम्झनुहोस्। कुनै मानिसको सफलताको लागि उसलाई सुखले भरिपूर्ण घरेलु जीवन धेरै आवश्यक हुन्छ। तपाईको जीवनमा यही उद्देश्यले आफ्नो घर गृहस्थीको विशेष महत्त्व रहन्छ। त्यो मानिसलाई समझदार भनिनेछ जो कुनै मूर्ख केटीसँग सिर्फ त्यो केटीको मनमा स्नेहको धारा प्रभावित हुन्छ भन्ने सोचेर विवाह गर्छ। त्यो केटालाई मूर्ख भनिनेछ जो कि बुद्धिमान केटीसँग विवाह त गर्छ तर उसको मनमा प्रेमको एक थोपा पनि हुँदैनन्। कुनै पतिको लागि उसकी पत्नी स्नेह स्वभाव भएकी होस् यति नै काफी हुन्छ। दुनियाँका लगभग सबै महान पुरुष आफ्नी पत्नीप्रति कृतज्ञ रहन्छन्। यो कुरा अस्वीकार गर्न सकिँदैन कि कुनै पुरुषको सफलतामा उसकी पत्नीको हात जरुर हुन्छ। केही महापुरुष यस्ता पनि देखिन्छन् जसको जीवन आफ्नी पत्नीको कारण दुखी हुन्छ। यो कुरा दुनियाँले त भने तर उनीहरूले कहिले पनि यो कुरा स्वीकार गरेनन्। टाल्स्टायकी पत्नी आफ्नो पतिलाई सदैव गाली गरिरहन्थिन् किनकि उनी आफै अत्यधिक ककर्स एवं लडाकु स्वभावकी महिला थिइन्। उनकी पत्नीले उनीसँग त्यो बेलामा पनि हरेक दिन झगडा गरिन् जब उनी आफ्नो विश्व प्रसिद्ध उपन्यास युद्ध र शान्ति लेखिरहेका थिए। हुन त उनकी पत्नीले सदैव उनको मजाक नै उडाइन्। फेरि पनि उनले उनलाई सदैव आफ्नो आदर्श मानिरहे। सारा दुनियाँलाई थाहा छ सुकरातकी पत्नी पहिलो दर्जाकी ककर्सा महिला थिइन् तर सुकरातले सधैँ भनिरहे कि उनी मेरी प्रेरणा हुन्। निसन्देह नराम्रो कुरा सहनु पनि एक महानताको सूचक हो। ओनासिसको भनाइ छ दुनियाँमा पत्नी भन्दा ठुलो अर्को कोही सल्लाहकार हुँदैन। आफ्नो सफलताको लक्ष्यमा उसलाई सदैव भागीदार बनाउनुपर्छ। सही अर्थमा हेर्ने हो भने ओनासिसको यो भनाइ जिन्दगी जिउने तथा आफ्नो कार्यकलाप गर्ने एक सूत्र हो। आफ्नी पत्नीलाई आफ्नो सच्चा मित्र मान्नुहोस्। दुःख सुख हरेक कुरामा उनको सल्लाह लिनुपर्छ। आफ्नी पत्नीलाई भोगविलासको साधन अथवा नोकर्नी मात्र सम्झनु पूर्णतः गलत कुरा हो। यसले तपाईको जीवन बर्बाद हुनेछ। एउटा कुराको ध्यान अवश्य राख्नुहोस् कि तपाईँ कुनै पनि यस्तो काम नगर्नुहोस् जसले तपाईको घरको सुख शान्ति भङ्ग होस्। तपाईँले आफ्नी पत्नीसँग केही लुकाउनु हुँदैन। तपाईँ जब उनीसँग केही लुकाउनुहुन्न तब उनी तपाईँकी सहयोगिनीको रूपमा हरपल तपाईँको मनको नजिक रहनेछिन्। आफ्नो घर बनाउनु या बिगार्नुमा तपाईँकै हातमा छ। आफ्नी पत्नीलाई तपाईँ जुन ढाँचामा ढाल्न चाहनुहुन्छ ढाल्न सक्नुहुन्छ। उनी माटोको एक काँचो पात्र समान हुन्छन्। जस्तो पकाउन चाहनुहुन्छ त्यस्तै पाक्नेछिन्। पतिलाई सल्लाह दिइन्छ कि उनीहरू आफ्नी पत्नीसँग सद्व्यवहार गरून्। कुनै पनि कुराले विवाहपछि त्यति कष्ट दिँदैन जतिकि चरित्रहीनताले दिन्छ। कुनै पनि मानिसमा स्पष्टवादिताको अभावको अपेक्षा चुप लागेर बस्नु धेरै राम्रो हो किनकि यस्तो हुनाले उसको चरित्रको वास्तविक रूप खुलेर अगाडि आउनेछ। श्रीमती पीटी बर्मको भनाइ छ पति पत्नी बीच धेरै जसो विवाद यसकारणले हुन्छ कि प्राय सामान्य स्तर भएकी स्त्री आफ्नो पतिको रुचिबाट अनभिज्ञ रहन्छन्। पत्नीको प्रेम कुनै पनि पुरुषको जीवनको एउटा ठूलो भाग खेर्न सक्छ, सम्पूर्ण जीवन होइन। यसको विपरीत पतिको प्रेमले पत्नीको सम्पूर्ण जीवनलाई घेर्छ। ऊ क्षणभरको लागि पनि त्यो प्रेमबाट टाढा हुन सक्दैन। आफ्नो छोरासँग एक अनुभवी बुढियाले भनिन्, छोरा, यदि तिमी आफ्नो विवाहपछि सुखी रहन चाहन्छौ भने सधैँ आफ्नो घरमा बियर राख्नु। छोराले बियरको अर्थ रक्सी भन्ने बुझ्यो। कुरालाई गहिराईसम्म लग्दै बुढियाले सम्झाइन्, होइन छोरा, मेरो भनाइको मतलब त्यो बिल्कुलै होइन जुन तिमीले बुझेका छौ। एक बियर अर्थात् सहन गर, दोस्रो फार बियर यानि बिर्सिदेऊ। यो सानो भनाइमा बुढियाले विवाहित जीवनको सारा सूत्र सम्झाएकी थिइन्। ठिक यस्तै प्रकारले आफ्नो छोरालाई एउटा बाबुले सम्झाउँदै भने, छोरा, मैले फुलमाला गर्दा तिमीलाई सल्लाह दिएको थिएँ आफ्नो आँखा खुल्ला राख्नु, तर अब तिम्रो विवाह भइसकेको छ। तिम्रो लागि मेरो सल्लाह छ आँखा बन्द राख्नु।
एक पटकको कुरा हो, दार्शनिक डिम्सनसँग भेट गर्नको लागि एउटी केटी आइन्। उनले डाक्टरसँग प्रश्न गरिन्, के तपाईँ बताउनुहुन्छ, कोही नारीहरू आफ्नो पतिको साथ जीवनभर निभाउने गर्छन्, जबकि कोही चाहिँ 1-2 वर्षपछि छुट्ने गर्छन्। आखिर यस्तो किन हुन्छ? हो, डिम्सनले जवाफ दिए। कुनै पनि कामकाजी पतिले आफ्नो घर बाहिर जब विरोध एवं थकाउने खालको सङ्घर्षको सामना गर्नुपर्छ, तब घरमा उसले जीवनसङ्गिनीले सहारा दिने आशा गर्छ। उसको थाकेको टाउकोले आरामदायी अङ्गालोको सहारा पाउनेछ। म यसै कारणले हरेक पत्नीलाई उसको पतिको सिरानी बन्ने सल्लाह दिन्छु। निसन्देह डिम्सनको यो व्याख्या ठिक छ। तपाईँको आफ्नो घर सफलताको बाटोमा सहयोगी साबित हुनेछ र त्यसैबाट तपाईँको कार्यकल्प सम्भव हुन्छ। यसैले ठुलो बडाको राय छ कि यदि केटा आवारा भयो भने उसको विवाह तुरुन्त गरिदिनुपर्छ, ऊ सम्हालिनेछ। यसरी धेरै मानिसहरू सम्हालिएको पनि देखिएको छ। यस्ता अनेकौं उदाहरण देख्न सकिन्छ। एक पटक ओनासिससँग कसैले प्रश्न सोधे, तपाईँ करोडपति बन्नुभएको छ, के म थाहा पाउन सक्छु तपाईँको यो सफलताको रहस्य के हो? ओनासिसले सहज भावमा जवाफ दिए, यसको रहस्य मेरी धर्मपत्नीलाई थाहा छ। ती मानिसले उनकी पत्नीसँग सोधे, तब उनले सबै कुरा बताइन्। ओनासिस उनलाई सबै कुरा बताउने गर्थे। उनी आफ्नो दैनिक काममा आफ्नी पत्नीको सल्लाह लिने गर्थे तथा उनको सल्लाह अमल गर्ने पनि गर्थे। यो कुरा अस्वीकार गर्न सकिँदैन कि कुनै पनि पत्नी आफ्नो पतिको लागि एक महान सल्लाहकार हुन्छन्। आफ्नो जीवनमा उसलाई पाइला पाइलामा एउटा यस्तो सल्लाहकारको आवश्यकता महसुस हुन्छ जुन उसको लागि उपयोगी र हितकर सिद्ध हुन सक्छ। आजको व्यस्ततम एवं तनावपूर्ण जीवनमा पतिको लागि पत्नीभन्दा ठुलो अर्को सल्लाहकार हुनै सक्दैन। यदि तपाईँ कुनै यस्तो समस्यामा घिरिसक्नु भएको छ जसको समाधान तपाईँ खोज्न सक्नुहुन्न भने आफ्नो दिमागलाई दुःख नदिनुहोस्। निसङ्कोच भएर आफ्नी पत्नीको अगाडि त्यो समस्याको खुला गर्नुहोस्। उनले अवश्य सल्लाह दिनेछिन् जसले तपाईँको समस्या त हल हुनेछ, साथै आफूलाई तनावमुक्त समेत पाउनुहुनेछ। एन्डमन्ड वर्क लेख्छन्, जब म घर आउँछु तब मलाई सबै चिन्ताबाट मुक्ति मिल्छ। जब ब्राउनलिङको विवाह वैदेहका साथ सम्पन्न भयो तब उनले भने, यो महान कविलाई म बाहेक अरू कसैले बुझ्न सक्दैन। म यिनको नसामा बसिसकेको छु। म यिनको साससम्म सुन्ने गर्छु। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको जीवन तनावमुक्त बनोस्, तपाईँको घरमा सुखको वृष्टि होस्, यदि तपाईँ दुःखबाट छुटकारा पाउन चाहनुहुन्छ भने निसङ्कोच आफ्नी पत्नीलाई राजदार बनाउनुहोस्। आफ्नो यस्तो समस्यामा जसको समाधान खोज्दा खोज्दै तपाईँ निराश हुनुभएको छ, हताश हुनुभएको छ, त्यो विषयमा आजै आफ्नी पत्नीसँग परामर्श लिनुहोस्। उनले निश्चय नै कुनै न कुनै असल सल्लाह दिएर समस्याको भुमरीबाट निकाल्नेछिन्। आफ्नी पत्नीसँग सल्लाह लिनु कुनै हीनता अथवा कमजोरीको सूचक होइन, बरु एक समझदारीको कुरा हो, किनकि दुनियाँभरका महापुरुषको सफलताको पछाडि एक महान सल्लाहकारको रूपमा उनकी पत्नीको हात रहेको छ। जब तपाईँ आफैलाई समस्याको भुमरीमा फँसेको महसुस गर्नुहुन्छ, तब तपाईँकी पत्नीको असल सल्लाहले तपाईँको लागि एक सञ्जीवनीको काम गर्नेछ। जय नेपाल।